जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस्, हिजो जस्तै आज पनि हामी श्री स्वस्थानी व्रत कथालाई श्रवण गर्नेछौँ। हिजो हामीले श्री स्वस्थानी व्रत कथाको 14 अध्यायको कथा श्रवण गरेका थियौँ भने आज हामी 15 अध्यायको कथा श्रवण गर्नेछौँ। कथा सुरु गर्नु पूर्व हजुरहरूसँग सम्भव छ भने हातमा चन्दन, अक्षता, पुष्प लिएर हात जोड्नुहोस्। यदि चन्दन, अक्षता, पुष्प छैन भने पनि भावले भगवानलाई सम्झेर एक भक्ति भएर ध्यान गर्नुहोस्। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बर मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हजुरहरूले हातमा लिनुभएको चन्दन, अक्षता, पुष्प स्वस्थानी माताको ग्रन्थमै चढाइदिनुहोस् अथवा एक चित्त भएर अब 15औं अध्यायको कथा श्रवण गर्नुहोस्। मनबाट तिनै भगवान भोलेनाथलाई सम्झिनुहोस् र दिलबाट भन्नुहोस् आफ्नो मनोकामना हे भोलेनाथ हजुरले पूरा गरिदिनुहोस्, किनकि अनाथहरूको नाथ हजुर नै हुनुहुन्छ। जसको कोही छैन उसको भगवान महादेव हुनुहुन्छ। तिनै महादेवलाई हृदयमा सम्झिएर स्वस्थानी माताको जुन कथा छ त्यो श्रवण गर्नुहोस्। आउनुहोस् 15 अध्यायको कथालाई शुभारम्भ गरौँ। 15 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मयलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरेर त्यसको शिर छेदन गरेर भगवान साम्ब सदाशिव भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनेर सोध्नुभयो। त्यति बेला महादेवले त्यसको त मैले शिरै काटिदिएर आएँ भनेर भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भने पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकेर हे गण हो, चारै दिशामा गएर पहिले जसलाई भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर भगवान साम्ब सदाशिवले पठाउनु भयो। गणहरूले जुन आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका उपर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौं भनेर बिन्ती गरे। तब भगवान साम्ब सदा शिवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनु भयो। त्यही मूर्तिको नाम गणेश भएर पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड र संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचनलाई सुनेर अग्निले हुन्छ भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएनन् र वायु रूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाई भस्म पार्न लाग्नुभयो। तब जगत माता पार्वतीलाई दया लाग्यो र बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ, जानेछन् भनेर माता पार्वतीले भनिन्।
तब महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ भिक्षा लिए भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई त्यो अनर्थ हुन लाग्यो भनेर त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैं झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गइनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाई तिमीहरूलाई कसरी गर्व रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। पछि त्यही वीर्यबाट षड्वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आऊ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनेर कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउमा गएर मुसोले गणेशजीलाई चिन्तित देखेर, हे विनायक, किन हजुर चिन्तित हुनुभयो, के आपत्ति आइपर्यो भनेर सोधे। अनि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसकी अब कसो गरौँ, त त्यस्तो म यस्तो, लामो सोंठ र ठूलो पेट भएको, म हिँड्नै सक्दिन त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तीनैजना बसेको स्थानमा गएर अञ्जली जोडेर, हे पिता माता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनेर 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्। अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर गणेशजीले त्यसै गर्नुभयो। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने कुनै पनि कार्य सिद्ध हुने छैन भनेर भगवान साम्ब सदाशिव महादेवले बताइदिनु भयो। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्ने छन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि स्वयं महादेवले व्रतविधि बताउनु भयो, हे गङ्गे, पौष महिनाको शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङहरू काटेर स्नान गरेर पवित्र भएर एक भक्त भएर एक चित्त बनेर मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी र पञ्चामृत, वस्त्र, फलफूल, धूपदीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दी स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग, मर्त्य, पाताल तीनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको कुरालाई सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर,
तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो। अत कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यही गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेशलाई सुनेर त्यतैबाट सरासर हिमालय पर्वत पुगी ठूलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरेर बिन्ती चढाए, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई संग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ बन्न सकौं, यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनेर ब्रह्मास्त्र समेत दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानवहरूलाई साथमा लिएर अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाई सकल देवताहरूको साथ लिएर आफ्ना शस्त्रास्त्र लिएर संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौं? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनेर गुरु शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका सारा दैत्यहरू जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको समार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भएर इन्द्र समेत समस्त देवता हार मानेर स्वर्गबाट भागेर गुरु बृहस्पति भएको ठाउँमा गएर संग्रामको सारा स्थिति वृत्तान्त बताए। अनि गुरु बृहस्पतिले भन्नुभयो, हे सूर्यराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तपस्या गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यस्तो वर दिनु भएको छ। त्यस कारणले गर्दा तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्यलाई भोगेर सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनु पर्दछ। त्यो कसरी भने, महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसँग आफ्नो दुःख बिन्ती गरौं। यति सल्लाह गरेर सबै देवताहरू सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी समस्त देवताहरूको कल्याण गरिदिनुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनेर भगवान साम्ब सदा शिव महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति भगवान साम्ब सदा शिवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिएर प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि सज्जनवृन्द यहाँनेरि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन, भन्न बिर्से, म अहिले सम्झाएर आउँछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन,
विघ्न पर्यो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवताहरू अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनुलाई खिचेर तारकासुर दैत्यको तिग्रो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई, रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहीँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनु भयो। गेड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले संग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनेर उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौं, अब आज्ञा पाए अमरावती जाने थियौं। यति देवेन्द्रको प्रार्थना सुनेर भगवान साम्ब सदा श्री शिव महादेवले भन्नुभयो, तिम्रो राज्य निष्कण्टक होस् भनेर बिदा दिनुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरेर अमरावती गएर सानन्द राज्य गर्दा भए भन्नेसम्मको कथा यहीँनेरि विश्राम। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां तारकासुर दैत्य वध वर्णनम नाम पञ्चदशोत्सव। हजुरहरूले एकचित्त भएर यो कथा श्रवण गर्नुभयो। कथा सुनिसकेपछि पनि तिनै भगवान साम्ब सदाशिव महादेवलाई सम्झेर एकचित्त भएर कथा सुनिसकेपछि गर्नुपर्ने जुन ध्यान छ, जुन चाहिँ पाठ छ, श्लोकहरू छन्, तिनीहरूको श्रवण गर्नुहोस्। जसको श्रवण मात्र गर्नाले पनि हाम्रो सारा पाप ताप सन्तापहरू समाप्त भएर जान्छन्। ओम उपनयतु मङ्गलम वह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेत्। तत् समादरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूले यदि हातमा चन्दन अक्षता पुष्प लिनु भएको छ भने त्यही ग्रन्थमा चढाएर ग्रन्थलाई प्रणाम गरिदिनुहोस् भन्दै 15 अध्यायको कथालाई यहीँनेरि विराम गरेँ। अब 16 अध्यायको कथा भने भोलि हामीले श्रवण गर्नेछौँ। भोलिसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।